विद्यार्थी भाइ बहिनीहरू, आज हामी दोस्रो कक्षा अध्ययन गर्छौं। कक्षा 6 को विषय गणित अन्तर्गत रेखा र कोण पाठ हामीले त्यही पाठलाई आज हामी समानान्तर रेखाको रचना गर्नेछौं। यो भन्दा अघिल्लो कक्षामा हामीले समानान्तर रेखा भनेका कस्ता रेखा हुन्, प्रतिच्छेदित रेखा भनेका कस्ता रेखा हुन्, लम्ब रेखा भनेका कस्ता रेखा हुन्, तिनीहरूको बारेमा हामीले अध्ययन गरेका थियौं। आजको कक्षामा हामीले समानान्तर रेखाको रचना गर्नेछौं। समानान्तर रेखा भनेको कस्तो रेखा हो भनेर हामीले अघिल्लो कक्षामा पढिसकेका थियौं, बुझिसकेका थियौं। फेरि पनि विद्यार्थी भाइ बहिनीहरू, मैले स्मरण गराउन चाहे, समानान्तर रेखा भनेको फेरि हेर्नुस्, यो किनारा तपाईहरुसँग चाहे बुक अथवा डेस्क जे कुनै छ त्यसलाई हेर्नुस्, यसको यो किनारा र यो किनारालाई तपाईले चाहे यता लम्बाउँदै जानुस् चाहे यता लम्बाउँदै जानुस्, जति पनि लम्बाउँदै जानुहुन्छ यी लम्बाउँदै गएका रेखाहरू कहिल्यै पनि एक आपसमा के हुँदैनन्, जोडिँदैनन्, जसलाई हामीले के भन्थ्यौं, समानान्तर रेखा भनेका थियौं। हामीले यसको बारेमा अगाडि पढिसकेका छौं। आज त्यही समानान्तर रेखाको रचना कसरी गर्ने त, समानान्तर रेखा बनाउँदा कसरी बनाउने भन्ने बारे चर्चा गर्नेछौं। तपाईले यता पनि हेर्न सक्नुहुन्छ, स्लाइडमा हेर्नुस्, समानान्तर र लम्ब रेखाहरूको रचना। हामीले समानान्तर रेखा र लम्ब रेखाहरूको रचना गर्दाखेरि सेट स्क्वायरको प्रयोग गर्नेछौं। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुसँग ज्योमेट्री बक्समा यस्ता त्रिभुज आकारका दुईवटा सेट स्क्वायरहरू हुनेछन्। हामीले एउटा सेट स्क्वायर र यो स्केलको मद्दतबाट समानान्तर रेखाको रचना गर्नेछौं। समानान्तर रेखाको रचनामा हेर्नुस्, पहिलोमा के भनेको छ भन्दा सेट स्क्वायरको समकोणी भुजालाई एबी सँग मिल्ने गरी राखौ। तपाईले चित्रमा हेर्न सक्नुहुन्छ, तल एबी दिएको छ, यसरी हेर्न सक्नुहुन्छ एबी। यहाँ ए देखि यो बी एबी रेखा हो। एबी रेखामा तपाईले यहाँ के राख्नुहुन्छ, एउटा सेट स्क्वायर, जुन मैले अघि देखाइसके। यो सेट स्क्वायर यहाँ राख्नुस् र फेरि भनेको छ बी मा के भनेको छ, रुलरलाई सेट स्क्वायरको अर्को समकोणी भुजासँग सिधा हुने गरी राखौ। यही यो सेट स्क्वायर राखिसकेपछि यही सेट स्क्वायरसँग लम्ब हुने गरी एउटा के राख्नुस्, फेरि स्केल राख्नुस्। यसरी स्केल राखिसकेपछि सेट स्क्वायरलाई रुलर नचल्ने गरी बिन्दु पी सम्म लम्बाउ र सिडी खिचौ। फेरि तपाईहरुले यहाँ स्केल राख्नुहुन्छ, यहाँ स्केल राखिसकेपछि यो तल भएको यो सेट स्क्वायरलाई माथितिर लैजानुस्। यसरी लगिजाँदा यो बिन्दु सी सँग बिन्दु पी सँग समानान्तर हुने गरी एउटा रेखा खोज्नुस्, सिधा रेखा, जसबाट के बन्छ, सिडी समानान्तर एबी रेखा। यसरी हामीले रचना गर्नेछौं। यसलाई हामीले बोर्डमा पनि हेर्नुस् विद्यार्थी भाइ बहिनीहरू, के बनेको छ। पहिला मैले एउटा रेखा खिचे, हेर्नुस्, स्केललाई यसरी राख्नुस् र एउटा सिधा रेखा खिच्नुस्। यसरी सिधा रेखा खिचिसकेपछि यतापट्टि मैले बिन्दु ए र यतापट्टि मैले के लेखे, बिन्दु बी। एउटा स्केलको सहायताले मैले के गरे, एउटा सिधा रेखा खिचे। सिधा रेखा खिचिसकेपछि के बनेको छ, सेट स्क्वायरको समकोणी भुजालाई हेर्नुस् है। हामीसँग सेट स्क्वायर छ। सेट स्क्वायरमा तपाईले देख्न सक्नुहुन्छ, हामीले यहाँ बनेको कोण कति डिग्रीको हुन्छ, 90 डिग्री। हामीले यो सेट स्क्वायरलाई अब के गर्छौं भन्दा यसरी यो एबी भन्ने रेखामा सेट स्क्वायरलाई यसरी राख्छौं। हेर्नुस् है, राख्दाखेरि ख्याल गर्नु होला, यो रेखा छ भने तपाईले माथि धेरै तल लग्नु पर्दैन। राख्दाखेरि यसलाई सिधा यसरी रेखासँग सिधा हुने गरी यसरी सेट स्क्वायरलाई यसरी राख्नुस्। राखिसकेपछि यो सेट स्क्वायरलाई यसरी रेखासँग सिधा राखिसकेपछि हामीले स्केललाई भनेको छ दोस्रोमा हेर्नुस्, रुलरलाई सेट स्क्वायरको अर्को समकोणी, यो सेट स्क्वायरको एक समकोणी भाग भयो, यतापट्टि अर्को समकोणी भाग छ। अब हामीले यो स्केललाई यतापट्टिको भागमा यसरी यसलाई नहल्लाइकन यसरी राख्नुपर्छ। यसरी हेर्नुस् है, हामीसँग यो सेट स्क्वायरले एबी रेखासँग यसरी अडायौ। यसलाई नहल्लाइकन तपाईहरुले यसलाई नहल्लाइकन यो स्केललाई यसको यतापट्टिको भागमा यसरी जोड्नुस्। जोडिसकेपछि तपाईले यो अब रुलरलाई हल्लिन दिनु हुँदैन, यसलाई चल्न दिनु हुँदैन। यसलाई यस्तै स्थिर राखेर यो सेट स्क्वायरलाई तपाईले माथितिर लम्बाउन पनि सक्नुहुन्छ,
तलतिर तान्न पनि सक्नुहुन्छ। समानान्तर रेखा बनाउने हो, यहाँ कुनै बिन्दु दिएको छैन भने यो एबी रेखामा यसरी राखिएको सेट स्क्वायरलाई मैले अहिले माथितिर लम्बाए, यसरी ताने, माथितिर यसरी समानान्तर गरी तान्नुहोस् र तपाईले यसलाई समानान्तर गरी तानिसकेपछि हेर्नुस् है, यसरी राखिएको सेट स्क्वायरलाई माथितिर लगेर नहल्लाइकन स्केललाई यतातिर एउटा सिधा रेखा यसरी खिच्नुस् र खिचिसकेको पछि यसको मैले नाम दिए CD। यसरी हामीले AB सँग समानान्तर हुने गरी कुन रेखा खिचियो? CD रेखा खिचियो। यसरी हामीले समानान्तर रेखाको रचना गर्छौं। विद्यार्थी भाइ बहिनीहरू फेरि हेर्नुस्, तपाईहरुलाई यसरी एउटा रेखा दिएको छ, यस्तो रेखा दिएको छ, यतातिर x यतातिर y, xy भन्ने एउटा रेखा दिएको छ र यतापट्टि बिन्दु A दिएको छ। प्रश्नले भनेको छ xy सँग समानान्तर हुने गरी बिन्दु A बाट जाने समानान्तर रेखा खिच्नुहोस्। xy रेखासँग समानान्तर हुने गरी बिन्दु कुनबाट अरे? A बाट। बिन्दु A बाट जाने गरी के गर्ने? एउटा समानान्तर रेखा खिच्ने। मैले अघि भने जस्तै गरी के गर्नुहुन्छ तपाईले? सेट स्क्वायरलाई हेर्नुस् है, सेट स्क्वायरलाई यो रेखा छ, यो सिधा रेखा, यो सिधा रेखामा यसरी सेट स्क्वायरलाई यसरी सिधा रेखामा जोड्नुहोस्। हेर्नु है, यो रेखा लाइन ख्याल गर्नु होला, त्यो लाइन क्रस नगर्नु होला, यसरी जोड्नुहोस्। जोडिसकेपछि तपाईसँग भएको यो स्केललाई यसको अर्को समकोणी, यो समकोणी भाग एउटा भयो, अर्को समकोणी भागमा यसरी अड्याउनुहोस्। अब तपाईले यो स्केल अडाइसकेपछि सेट स्क्वायरलाई निकाल्नुहोस्। निकालिसकेपछि फेरि यही सेट स्क्वायरलाई बिन्दु A छोइने गरी यसरी स्केललाई नहल्लाइकन बिन्दु A छोइने गरी यसरी एउटा सिधा रेखा तान्नुहोस्। तानिसकेपछि तपाईले यसरी दुईटैलाई निकाल्दिनुहोस्। निकालेपछि यतातिर xy, मैले यतातिर PQ भनेर नाम दिए। हेर्नुस्, xy रेखासँग के हुने गरी? समानान्तर हुने गरी हामीले यसलाई संकेतको रूपमा यसरी लेख्छौं, समानान्तर हुने गरी PQ रेखा खिच्यौं। यसरी हामीले विद्यार्थी भाइ बहिनीहरू xy सँग समानान्तर हुने गरी के खिचिम? PQ रेखा खिचिम। अब विद्यार्थी भाइ बहिनीहरू हामीले सिधा खिचिम, यसरी छड्के खिचिम। तपाईहरुलाई लाग्न सक्छ तलपट्टि आयो भने कसरी बनाउने त भनेर त्यो जिज्ञासा पनि लाग्न सक्छ। यदि समानान्तर रेखा बनाउँदै जाँदा बिन्दु तलपट्टि आयो भने कसरी समानान्तर रेखा बनाउने त? तल आउँदा कसरी बनाउने भन्ने कुरा जान्नुहुन्छ भने हेर्नुस्, फेरि एउटा उदाहरणको लागि तपाईलाई फेरि एउटा सिधा रेखा खिचे। यो सिधा रेखामा यतातिर x यतातिर w भनेर एउटा सिधा रेखाको निर्माण गरे। त्यसको तलपट्टि, अब मैले तलपट्टि, अघि हाम्रो माथिपट्टि बिन्दु थियो, एकातिर मैले छड्के दिए। अब तेस्रोमा हेर्नुस्, xy रेखासँग समानान्तर हुने गरी, यो रेखासँग समानान्तर हुने गरी र बिन्दु P भएर जाने एउटा समानान्तर रेखा खिच। यो रेखासँग के हुन पर्यो? समानान्तर हुने गरी फेरि कुन बिन्दु जान पर्यो? P बिन्दु। P बिन्दुलाई छोएर जाने एउटा समानान्तर रेखा बनाउनुहोस् भनेको छ। अघि मैले भनिसके, तपाईहरुलाई विधि पनि बताए समानान्तर रेखा बनाउने कसरी भन्दा तपाईहरुले सेट स्क्वायर र स्केल। फेरि हेर्नुस्, सेट स्क्वायरलाई तपाईले यो रेखासँग xw भन्ने रेखा छ, xw भन्ने रेखासँग समान यसरी ठ्याक्क हेर्नुस्, मिलाएर राख्नुपर्छ। यसलाई यसरी राख्नु, सेट स्क्वायरलाई हेर्नुस् है। यो रेखा भन्दा तपाईले यता तल यता माथि राखेर यसरी राख्नु हुँदैन। हामीसँग यो xw भन्ने यो रेखा दिएको छ, यो रेखासँग छोइने गरी ट्याक्क मिलाएर यसरी तपाईले यो सेट स्क्वायरलाई अडाउनुस्। अडाइसकेपछि स्केल लिनुस्। स्केलको सहायताले तपाईले सेट स्क्वायरको यो एउटा समकोणी भाग भयो, सेट स्क्वायरको अर्को समकोणी भाग भनेको यो हो। हामीले यसलाई यसरी फेरि यतापट्टि अर्को समकोणी भागमा स्केललाई यसरी राखौ र यो स्केललाई नहल्लाइकन तपाईले यो सेट स्क्वायरलाई निकाल्दिनुस्।
निकालिसकेपछि तपाईको यो स्केल सिधा नै राख्ने, सिधै राखी यो स्केलसँग फेरि जोडिएर बिन्दु P सँग छोइने र स्केललाई पनि छोएर यसरी फेरि सेट स्क्वायरलाई यसरी अडाउनु पर्छ। यसरी हेर्नुस् है, स्केललाई नहल्लाइकन बिन्दु P र स्केल यसरी राखेर तपाईले अर्को रेखा खिच्नु पर्छ। यो रेखा खिच्दा यसरी एउटा सिधा लाइन यसरी खिच्नुस्। अब यो स्केल र सेट स्क्वायरलाई यसरी निकाल्दिनुस्। निकालिसकेपछि मैले यसको नाम m, यतापट्टि यसको नाम n दिए। यसरी हामीले एउटा समानान्तर रेखाको रचना गर्यौं जुन XW भन्ने रेखासँग समानान्तर हुने गरी n रेखा खिच्यौं। यसरी हामीले XW समानान्तर के छ n छ। XW सँग समानान्तर हुने गरी n रेखा खिच्यौं। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईहरुले समानान्तर रेखाको रचना गर्न सक्नुहुन्छ। तपाईहरुलाई अब समानान्तर रेखाको रचना गर्नुस् भन्यो भने तपाईले के समानान्तर रेखा बनाउन सक्नुहुन्छ? आशा गरेको छु विद्यार्थी भाइ बहिनीहरूले अब समानान्तर रेखाको रचना गर्न सक्नुहुन्छ। अब म समानान्तर रेखाको रचना गरिसकेपछि दोस्रो लम्ब रेखा। अब लम्ब रेखाको रचना कसरी गर्ने? यो भन्दा अघिल्लो कक्षामा लम्ब रेखा भनेर हामीले पढिसक्यौं। 90 डिग्री भएर जाने रेखालाई लम्ब रेखा भनेर हामीले यो भन्दा अघिल्लो कक्षामा परिभाषा सहित अध्ययन गरेका थियौं। अब हामी लम्ब रेखाको बारेमा हेर्छौं। लम्ब रेखालाई कसरी रचना गर्ने, लम्ब रेखाको रचना कसरी गर्ने? हेर्नुस्, लम्ब रेखाको रचना मैले यसलाई मेटे। अब हामीले समानान्तर रेखाको रचना गरिसकेपछि अब गर्छौं लम्ब रेखा। लम्ब रेखाको रचना, लम्ब रेखाको रचना गर्दा कसरी गराउनुहुन्छ त भन्ने कुराको बारेमा आज फेरि अब लम्ब रेखाको बारे सिक्छौं। हेर्नुस्, फेरि लम्ब रेखाको रचनामा मा रेखा AB मा पर्ने गरी रुलरलाई राखौं। हेर्नुस् है, स्क्रिनमा हेर्नुस्, चित्र पनि दिएको छ। तलपट्टि AB भन्ने रेखा छ, तलपट्टि AB भन्ने एउटा सिधा रेखा छ। त्यो सिधा रेखामा के राख्नुहुन्छ तपाईले? एउटा रुलरलाई राख्नुहुन्छ। AB भन्ने रेखामा रुलर राख्नुस्। त्यसपछि B मा सेट स्क्वायरको 90 डिग्री बनेको भुजालाई रुलरमा मिल्ने गरी राखौं। फेरि त्यहाँ हामीले AB भन्ने रेखामा रुलर जहाँ राखेको थियौं त्यही रुलरको माथिपट्टि सेट स्क्वायरको 90 डिग्री भएको भागलाई फेरि त्यो रुलर माथि मिलाएर राख्ने। त्यसपछि सेट स्क्वायरको 90 डिग्री बनेको भुजाको अर्को भुजालाई बिन्दु P सम्म लम्बाऊ। त्यही सेट स्क्वायरमा भएको तलपट्टि बिन्दुबाट बिन्दु P सम्म के गर्ने? लम्बाउने। लम्बाइसकेपछि D मा हेर्नुस्, रेखाखण्ड PQ खिच्यौं अनि P बिन्दु र Q बिन्दुलाई के गर्दिने? जोड्दिने र सेट स्क्वायरलाई के गर्ने? अब त्यहाँबाट हटाइदियौ भने हामीले AB लम्ब PQ लम्ब AB को रचना गर्न सक्छौ। अब तपाईहरुले यहाँ बोर्डमा हेर्नुस्, यसलाई कसरी रचना गर्ने त? सुरुमा के भनेको थियो अरे? एउटा रेखा खिचौं। मैले एउटा सिधा रेखा खिचे। यसरी स्केलको सहायताले तपाईहरुले पनि स्क्रिनमा हेर्दै कपीमा बनाउने प्रयास गर्नुस्। यसरी तपाईहरुले छिटो सिक्नुहुन्छ। एउटा मैले रेखा खिचे। यो रेखामा यतापट्टि हामीले के नाम राख्यौं? A, यतापट्टि B। हेर्नुस् है, यसरी रुलरले यसरी मैले सुरुमा एउटा रेखा AB भन्ने रेखा खिचे। खिचिसकेपछि के बनेको थियो अरे? A अघि विधि पहिलो चरणमा के बनेको थियो? यो स्केललाई यो AB भन्ने रेखासँग यसरी मिलाएर यसरी राख्नुस् भनेको थियो। ल हेर्नुस् है, यसरी देख्नु भएको छ। AB भन्ने रेखामा मैले यो रुलरलाई के गरे? राखे। राखिसकेपछि मसँग सेट स्क्वायर छ। सेट स्क्वायरलाई मैले के गर्छु भन्दा यो स्केलसँग यसरी मिलाएर यसरी अडाउँछु। स्केललाई नहल्लाइकन सेट स्क्वायरलाई यसरी मिलाएर राख्नुहोस्। यसरी राखिसकेपछि तपाईहरुले अब यसको माथिबाट तलसम्म एउटा सिधा रेखा खिच्नुहोस्। यसरी हेर्नुहोस्, एउटा लम्बको रचना हुन्छ। जतापट्टि मैले एउटा माथिपट्टि
P र तलपट्टि Q भन्ने नाम दिए। तपाईहरुलाई अघिल्लो कक्षामा नि भनिसकेको छु, लम्ब रेखा बनाउँदा लम्ब रेखाको यतापट्टि पनि 90 डिग्री, यसको यतापट्टि पनि कति डिग्री बनेको हुन्छ? 90 डिग्री बनेको हुन्छ। त्यसका लागि हामीले प्रोट्रेक्टरको सहायताले नापेर पनि हेर्न सक्छौं यता 90 बनेको कि छ कि नै, यता 90 डिग्री बनेको छ कि नै भनेर प्रोट्रेक्टरको सहायताले हामीले नाप्न पनि सक्छौं। तपाईहरुलाई प्रोट्रेक्टर राख्न त आउँछ नि, हेर्नुस् है, प्रोट्रेक्टरको तपाईको प्रोट्रेक्टरमा पनि यहाँ एउटा यसो चुच्चो भाग दिएको हुन्छ। यो चुच्चो भागलाई तपाईले यो बिन्दु Q मा राख्नुपर्छ। यो चुच्चो भागलाई यसरी बिन्दु Q मा राख्नुस्। राखिसकेपछि तपाईले यो रेखा छ भने यो रेखामा यसरी समानान्तर हुने ठ्याक्कै माथि जोडिने गरी यसरी राख्दिनुस्। राखिसकेपछि तपाईले यताबाट हेर्नुहुन्छ भने यताबाट पनि 0 बाट सुरु भएको छ, यता पनि 0 बाट सुरु भएको छ। मैले अहिले यतापट्टिको नाप्दै छु, मैले यताबाट 0 बाट हेर्दै गए। 0 10 20 30 40 50 60 70 80 90। हेर्नुस् त यतापट्टि कति डिग्रीको कोण बन्यो? यतापट्टि 90 डिग्री, यसरी 90 डिग्री। त्यस्तै गरी तपाईले यतापट्टि नाप्न सक्नुहुन्छ। फेरि यही Q मा बनेको यो चुच्चो छ, हेर्नुस् है, यो Q मा बनेको यो बिन्दु र प्रोट्रेक्टरको यो चुच्चो ठ्याक्कै यो चुच्चो मिलाएर राख्नुपर्छ। तपाईले यसलाई मिलाउनु भएन भने सही कोण आउँदैन। त्यसको लागि मैले फेरि यसरी राखे चुच्चोलाई। हामीसँग यो AQ भन्ने यो रेखा छ। अब यो रेखासँग यो लाइन के हुन पर्यो? तपाईको प्रोट्रेक्टरको यो लाइन समानान्तर हुन पर्यो। त्यसको लागि मैले प्रोट्रेक्टरलाई यसरी घुमाए र यसरी चुच्चो र AQ भन्ने रेखालाई के गर्नुस्? यसरी मिलाउनुस्। मिलाउँदै गइसकेपछि अब हेर्न सक्नुहुन्छ तपाईको रेखा यतापट्टि छ। अब फेरि यतापट्टि रेखा गएको छ भने यताको 0 बाट, उतापट्टिको रेखा छ भने उताको 0, यतापट्टि गएको छ भने यताको 0 बाट। 0 10 20 30 40 50 60 70 80 90। यतापट्टि पनि कति डिग्रीको कोण बन्यो? 90 डिग्री। यसरी हामीले लम्ब रेखाको रचना गर्यौं। उतापट्टि पनि 90 डिग्री, यतापट्टि पनि 90 डिग्री, दुवैतिर 90-90 डिग्री आउँछ। तपाईहरुले बनाउँदा यदि यतापट्टिको कम आयो, यतापट्टिको बढी आयो भने त्यो लम्ब रेखा होइन। बनाउँदाखेरि सेट स्क्वायर स्केललाई नहल्लाइकन बनाउनु होला। त्यसरी बनाउनु भयो भने तपाईहरुको कहिल्यै पनि बिग्रिदैन। अब विद्यार्थी भाइ बहिनीहरु, तपाईहरुले लम्ब रेखा बनाउन सक्नुहुन्छ? लम्ब रेखाको रचना गर्न सक्नुहुन्छ कि? अब यो हामीसँग लम्ब सिधा थियो, अब तपाईहरुले अलि फरक खालको लम्ब रेखा बनाइदिने कोसिस गर्छु। हेर्नुस्, यो त भयो। अब मैले यसलाई मेटे। तपाईलाई एउटा रेखा दियो, मानौ एउटा रेखा, मैले एउटा रेखाखण्ड खोरे, यसरी रेखा कोरे र एउटा मानौ बिन्दु यहाँ X दियो, यतापट्टि P, यतापट्टि Q दियो। अघि त सिधा थियो, तपाईसँग अघि त सिधा रेखा थियो, तपाईले स्केललाई यसरी राखेर माथिबाट सेट स्क्वायर राखेर यसरी जोड्नु भएको थियो र लम्ब रेखा सजिलै बनाउनु भएको थियो। अब यो छड्के छ त, यसलाई कसरी राख्ने त भनेर तपाईलाई प्रश्न लाग्न सक्छ। त्यसको लागि हेर्नुस्, यो PQ भन्ने रेखामा यसरी स्केललाई यसरी देख्नु भएको छ, यो लाइन छ, यो लाइनमा यो स्केललाई यसरी सिधा लाइनमा स्केललाई यसरी राख्नुस्। राखिसकेपछि हामीसँग फेरि के छ? सेट स्क्वायर। यो सेट स्क्वायरलाई यो स्केलसँग जोडाएर, यो स्केलसँग सेट स्क्वायरलाई यसरी जोडाउनुस् र हामीसँग यो बिन्दु दिएको छ X भन्ने बिन्दु, त्यो बिन्दुसँग पनि पुर्याउनु पर्यो। त्यही भएर सेट स्क्वायरलाई मैले यसरी जोडे र बिन्दु X जोड्दा स्केललाई नहल्लाउनु होला। यसरी बिन्दु X यहाँ छ, स्केलको रेखा यहाँ छ। अब यो बिन्दुदेखि यो बिन्दुसँग मैले के गरे? यसरी रेखा सिधै गरे रेखा कोर्छु। कोरिसकेपछि मैले सेट स्क्वायरलाई पनि निकाले, स्केललाई पनि यसरी निकाल्दिए। अब हेर्नुस्, यतापट्टि पनि कति डिग्री बन्छ? 90। यता पनि कति बन्छ? 90। दुवैतर्फ 90-90 डिग्रीको कोण बन्छ। यसरी हामीले के बनायौं? लम्ब रेखाको रचना। लम्ब रेखा पनि बनायौं। अहिले के बनाएको थियौं? समानान्तर रेखा। एकातिर एउटा लम्ब रेखा, एउटा समानान्तर रेखाको रचना जान्नुभयो। अब के तपाईले लम्ब रेखा र समानान्तर रेखाको बारेमा
बुकमा दिएको छ, यसपछिको अभ्यास पनि छ, हेर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरू। हेर्नुहोस् पेज नम्बर 6, पेज नम्बर 6 निकाल्नुहोस्। पेज नम्बर 6 को अभ्यास 1.3 त्यसमा हेर्नुहोस् तपाईलाई यसरी प्रश्न दिएको छ। प्रश्न नम्बर 1 मा के भनेको छ, अभ्यास पुस्तिकामा तल दिए जस्तै गरी रेखाखण्ड खिची बिन्दु अङ्कन गर र प्रत्येक रेखाखण्डसँग समानान्तर हुने गरी दिएको बिन्दुबाट जाने रेखाखण्डको रचना गर। र बक्समा के भनेको छ, सेट स्क्वायरको प्रयोग गरेर तपाईले यो रचना गर्दा, यो समानान्तर रेखा रचना गर्दा के को अनिवार्य रूपमा सेट स्क्वायरको प्रयोग गरेर गर्नुपर्छ। स्केलले मात्रै प्रयोग गरेर समानान्तर रेखा गराउनु हुँदैन, बनाउँदाखेरि सेट स्क्वायरको प्रयोग गर्नुपर्छ। त्यसको लागि हेर्नुहोस् ए मा एउटा सीधा रेखा एबी दिएको छ र बिन्दु ओ दिएको छ। एबी रेखा र बिन्दु ओ सँग समानान्तर हुने गरी के ओ बिन्दु भएर जाने एउटा के गर्ने हो, समानान्तर रेखाको रचना गर्ने हो। त्यस्तै गरी बीमा हेर्नुहोस् क्यू रेखा र बिन्दु आर सँग समानान्तर हुने गरी रेखा बनाउने हो। त्यस्तै गरी सीमा दिएको छ XY र बिन्दु यस हुने गरी एउटा रेखा बनाउनुहोस्। त्यस्तै गरी अर्को डी नम्बरमा के दिएको छ, CD रेखासँग समानान्तर हुने गरी र बिन्दु ओ बाट जाने गरी एउटा समानान्तर रेखाको रचना गर्नुहोस्। यसरी विद्यार्थी भाइ बहिनीहरू तपाईले यो प्रश्न नम्बर 1 का अभ्यास गर्न सक्नुहुन्छ भन्ने आशा गरेको छु र म प्रश्न नम्बर 2 तर्फ लागे। प्रश्न नम्बर 2 मा हेर्नुहोस्, अभ्यास पुस्तिकामा तल दिए जस्तै आकृति बनाई प्रत्येक रेखाखण्डमा दिएको बिन्दुबाट जाने लम्बको रचना गर। अहिले के को रचना गर्न भनेको थियो, समानान्तर रेखाको। अहिले के को रचना गर्न भन्यो, लम्बको। अघि हामीले गर्यौं, अब लम्ब गर्न भनेको छ। यहाँ पनि के को प्रयोग गर्ने भनेको छ, सेट स्क्वायर। ए मा हेर्नुहोस् एबी रेखा दिएको छ र बिन्दु के दिएको छ, पी। अब के गर्नुहुन्छ, एबी मा के गर्नुहुन्छ, रुलर लगाएर एबी मा राख्नुहुन्छ। फेरि हामीले सेट स्क्वायरलाई त्यही रुलरको माथि बिन्दु पी भएर एउटा रेखा खिच्छौं, जसबाट हामीले के बनाउँछौं, लम्ब रेखा। त्यस्तै गरी बी मा पनि एउटा CD भन्ने रेखा दिएको छ र बिन्दु ओ दिएको छ। CD रेखासँग र ओ भएर जाने एउटा लम्ब रेखा बनाउँछौं। त्यस्तै गरी सी मा पनि त्यही कुरा भनेको छ, PQ तलपट्टि ल ओ भएर जाने लम्ब रेखा बनाउनुहोस्। त्यस्तै गरी डी मा भनेको छ CD र बिन्दु Q भएर जाने लम्ब रेखा। मैले अघि ए नम्बरको तपाईलाई गराइदिसके, एउटा सीधा रेखा र बिन्दु भएर। तपाईलाई सी र डी मध्ये अलि नयाँ लाग्न सक्छ, गर्न सक्नुहुन्छ। CD कि मैले एउटा गर्दिम ल विद्यार्थी भाइ बहिनीहरुलाई मैले एउटा डी नम्बरको अब कसरी गराउनुहुन्छ त भन्ने जिज्ञासा लाग्न सक्छ। डी नम्बरको हेर्नुस्, मैले तपाईलाई फेरि डी को बाट क्वेशन नम्बर डी को रचना गरेर देखाउँछु। त्यहाँ के दिएको छ, CD। मैले त्यस्तै गरी एउटा सीधा रेखा खिचे, जसमा के नाम दिएको छ, यतातिर सी, यतातिर के दिएको छ भन्नुस्, डी। अनि त्यसपछि यतापट्टि बिन्दु के दिएको छ, क्यू। CD रेखा र बिन्दु क्यू भएर जाने लम्ब रेखाको रचना गर। CD रेखा छ र बिन्दु के छ, क्यू छ। क्यू भएर जाने लम्ब रेखा बनाउने हो। त्यसको लागि अब हेर्नुस् रुलर र सेट स्क्वायर है, हामीले अहिले रुलर र सेट स्क्वायरको प्रयोग गरिरहेका छौं। अब यो रुलरलाई CD भन्ने रेखा छ, यसरी राख्नुस्। अघि जस्तै गरी CD रेखासँग समानान्तर जोडाएर यसरी राखौं रुलरलाई। अब सेट स्क्वायरलाई तपाईले यसरी राख्नुस्। रुलर छ, फेरि यसरी राख्नु होला है। यसरी राख्दाखेरि फेरि त यताबाट तान्दिनु होला, यसै हैन, समकोणी भाग यतापट्टिको भागमा राख्ने हो। त्यही भएर मैले यसलाई यसरी जोडाए। जोडाइसकेपछि अब यो क्यू बिन्दु छ, अनि यहाँ हामीसँग स्केल र क्यू बिन्दुसँग यसरी जोडाउने गरी सीधा रेखा खिच्ने र सेट स्क्वायरलाई यसरी निकाल्दिए, स्केललाई पनि यसरी निकाल्दिए। अब तपाईहरुले हेर्नुस् CD रेखा र बिन्दु के भएर
क्यू भएर जाने के भन्यो लम्ब। अब तपाईले यसलाई प्रोट्रेक्टरले नाप्नु भयो भने यता पनि कति डिग्री बन्छ 90, यता पनि कति बन्छ 90। यसरी दुवैतर्फ 90 डिग्री आयो भने त्यो के हो एउटा लम्ब रेखा हो। यसरी हामीले लम्ब रेखाको रचना सिक्यौं। विद्यार्थी भाइ बहिनीहरूले लम्ब रेखा र समानान्तर रेखा बनाउन सक्नुहुन्छ भन्ने आशा गर्दै म फेरि थोरै अगाडि गए। अब हेर्नुहोस् हामीले अब के को बारेमा पढ्छौं? समानान्तर रेखाको रचना गरिम, लम्ब रेखाको पनि रचना गरिम। अब लम्बार्धक के हो त? लम्बार्धक अलिअलि त कता कता सुन्नियो नि, लम्ब रेखा लम्बार्धक होइन र? सुने जस्तो लाग्यो तपाईहरुलाई? अब पढ्ने हामीले के हो? लम्बार्धक। लम्बार्धक भनेको लम्ब र अर्धक, लम्ब र अर्धक, लम्ब रेखा र अर्धक मिलेर के बनेको लम्बार्धक। अब हामीले के को बारेमा पढ्छौं? लम्बार्धकको। लम्बको रेखा पढिसक्यौं। अर्धक भनेको के हो त? के हो त अर्धक भनेको? अर्धक भनेको कुनै पनि एउटा रेखाखण्डलाई अर्धकले काट्दियो भने त्यो अर्धकले काट्ने बित्तिकै त्यो रेखाखण्ड दुई भागमा विभाजन हुन्छ। हेर्नुस् है अर्धक भनेको कस्तो हो। मानौं हामीसँग एउटा रेखा छ, एबी भन्ने रेखा छ। एबी भन्ने रेखामा एउटा यसरी बिचमा पर्ने गरी एउटा रेखा XY आयो। यसरी XY आउँदा अर्धक बनेको है। एबी भन्ने रेखालाई XY ले ठ्याक्कै बिचबाट काट्यो भने यो रेखा र यो बराबर हुन्छ। AY सँग BY बराबर हुन्छ। यो XY नै के हो? अर्धक हो। अर्धक भनेको अर्धकले कुनै पनि रेखालाई काट्यो भने अर्धकले त्यो रेखालाई के गर्छ? दुई भागमा विभाजन गरिदिन्छ। यता एक भाग, यो दुई भाग फेरि के हुन्छ? एक आपसमा बराबर हुन्छ, जसले हामीले के भन्छौं? अर्धक। अब लम्बार्धक ल हेर्नुस् तपाईहरुले, लम्बार्धक भनेको के हो त? कुनै रेखाखण्डको मध्यबिन्दु 90 डिग्री अथवा एक समकोण, हामीले पढिसक्यौं। एक समकोण भन्नु र 90 डिग्री भन्नु एउटै कुरा हो। कुनै रेखाखण्डको मध्यबिन्दु एक समकोण बनाएर गएको रेखाखण्ड के हो? लम्बार्धक। स्क्रिनमा हेर्नुस् लम्बार्धक भनेको के हो त? त्यसको परिभाषा मैले स्क्रिनमा तपाईहरुले पढ्न सक्नुहुन्छ। लम्बार्धक भनेको कुनै रेखाखण्डको मध्यबिन्दुमा कति डिग्री बन्यो? एक समकोण अथवा 90 डिग्री बनेर गएको रेखाखण्ड के हो? त्यो रेखाखण्डको लम्बार्धक हो। अब तपाईले त्यहाँ चित्रमा पनि हेर्न सक्नुहुन्छ। माथिको चित्रमा रेखाखण्ड के छ? याल्यम भन्ने एउटा रेखाखण्ड छ। त्यो रेखाखण्डमा एबी को मध्यबिन्दु यममा, एबी भन्ने रेखाको बिचमा मध्यबिन्दु यम छ। त्यो मध्यबिन्दुमा कति डिग्रीको कोण बन्यो? 90 डिग्रीको कोण बन्यो भने अब PQ रेखाखण्ड एबी को के हो? लम्बार्धक हो भन्न सकिन्छ। यसरी लम्बार्धकको बारेमा हामीले बुझ्यौ। तपाईहरुले आशा गरेको छु यो लम्बार्धकको परिभाषा घोक्नु होला र यसलाई राम्ररी बुझ्नुस्। ल त्यसपछि थोरै अगाडि जाउँ। अब अगाडिपट्टि के छ त भन्दा कम्पासको प्रयोगबाट रेखाखण्डको लम्बार्धकको रचना गर। अब हामीले लम्बार्धकको रचना गर्ने। समानान्तर रेखाको रचना गरिम, लम्ब रेखाको रचना गरिम, त्यसपछि लम्बार्धक भनेको के हो बुझिम र अब हामीले लम्बार्धकको रचना गर्छौं। त्यसको लागि पहिलो चरणमा हेर्नुस् के बनेको छ भन्दा रेखाखण्ड एबी रुलरको सहायताले खिच। एउटा एबी भन्ने एउटा हामीले के गर्ने हो? रेखाखण्ड खिच्ने हो। त्यसपछि दोस्रोमा हेर्नुस्, दोस्रोमा के बनेको छ? दिएको रेखाखण्ड बिन्दु ए र बी दिएको छ। ए अथवा बी बाट तपाईले ए मा अथवा बी बाट आधा भन्दा बढी लम्बाई कसको भन्दा कम्पासको है। अब हामीले लम्बार्धक बनाउने बेला कम्पासको प्रयोग गर्छौं। कम्पासको प्रयोग गरेर ए अथवा बी बिन्दुमा कम्पासलाई राखेर त्यो रेखाखण्डको आधा भन्दा बढी भाग लिएर के गर्छौं? एउटा चाप काट्छौं र त्यो चापलाई हामीले यसरी चित्रद्वारा यसरी हेर्न सक्नुहुन्छ। तपाईले एबी भन्ने रेखा थियो, मैले बिन्दु ए मा कम्पासलाई राखे, बिन्दु ए मा कम्पासमा राखेर रेखा ताने। त्यस्तै गरी तेस्रो चरणमा हेर्नुस्, ए बाट लिएको चापको लम्बाई बराबर हुने गरी ए बाट कम्पासको साइज जति बनाएको थियौं त्यही साइजलाई हामीले नघटाइकन के गरिम? बिन्दु बी बाट
खिचौँ, खिचेपछि फेरि हेर्नुहोस् यस्तो खालको आकृति बन्छ। पहिला हामीले ए बाट खिच्यौँ, त्यसपछि फेरि कहाँबाट खिच्यौँ, बी बाट। खिचिसकेपछि अब चौथोमा हेर्नुहोस्, चौथोमा दुवै चापहरूले एक अर्कालाई बिन्दु यल र यनमा भेट्छ र रुलरको सहायताले त्यसलाई के गरिदिने, जोडिदिने। जोडिसकेपछि यसरी हेर्नुहोस्, बिन्दु यल र बिन्दु यन जोड्यौँ। जोड्दाखेरि एबी रेखाखण्ड यममा भेटियो, यम भनेको मध्यबिन्दु भयो, एबी को मध्यबिन्दु यम भयो। यल यमले अर्धकले काट्यो, यल यन अर्धकले काट्ने बित्तिकै एयम बराबर के भयो, बिएन। यसरी हामीले लम्बार्धकको रचना गर्न सक्छौँ। हेर्नुहोस् तपाईहरूलाई यसरी मैले यो लम्बार्धकलाई यहाँ बनाएर पनि देखाउँछु कसरी लम्बार्धक बनाउन सक्नुहुन्छ। तपाईहरूले लम्बार्धक बनाउँदाखेरि स्केल र अब हामीलाई सेट स्क्वायरको प्रयोग होइन, अब हामीले के को प्रयोग गर्छौँ, कम्पास। कम्पासको प्रयोग गरेर बनाउँछौँ। अब के को रचना गर्छौँ, लम्बार्धकको रचना। अब लम्बार्धक कसरी बनाउने, मैले अहिले केही चाप लिए। अब मैले यसरी एउटा स्केलले आफूलाई एउटा चाप लिए, मानव मैले अहिले 8 सेन्टिमिटर लिए है। हेर्नुहोस् है, स्केलले मैले 8 सेन्टिमिटर अथवा मैले 10 बनाएँ। अब यसलाई ल 10 सेन्टिमिटरको एउटा रेखा खिचेँ र रेखा खिचिसकेपछि यसलाई मैले ए, यतापट्टि मैले के गरेँ, बी, एबी भनेर एउटा रेखाखण्डको यसरी नाम दिएँ, एबी भनेर। अनि मैले अब के गर्छु, कम्पास। तपाईहरूले कम्पास लिनुहोस्, कम्पासको प्रयोगबाट बनाउने हो। कम्पासको प्रयोगबाट तपाईहरूले कम्पास निकालेर अब अहिले के भनेको थियो, एबी रेखाखण्ड। अब तपाईले यहाँ राख्नुहुन्छ भने यो यत्रो छ, यति ठुलो छ यो रेखा। अब यति ठुलो होइन, आधा, यसको आधा भनेको तपाईले स्केलबाट पनि अनुमान गर्न सक्नुहुन्छ है। मैले यो 8 लागेको थिएँ, 8 को आधा 4 हुन्छ। तपाईले अब मैले आधा राख्न सक्दिनँ भने तपाईले स्केलले यसरी, स्केल र कम्पासले यसरी 5 सेन्टिमिटरको अनुमान गरेर राख्न सक्नुहुन्छ। नभए तपाईले चित्रमा हेरेर यति यति आधा छ, आधा भन्दा यति धेरै बढाउँछु भनेर यति यसरी बढाउन सक्नुहुन्छ। तपाईहरूले यसरी अनुमान गर्न सक्नुहुन्छ। मैले अहिले यति अनुमान गरेँ र यसलाई बिन्दु ए मा राखेर यसरी एउटा रेखा यसरी खिचे। कहाँ राखे थिएँ अरे मैले यसलाई, बिन्दु ए मा। हेर्नुहोस् है, बिन्दु ए मा राखेर यसरी खिचे। अब मैले यसलाई यो चापलाई नघटाइकिन तपाईले यसलाई बढी अथवा कम गराउनु हुँदैन। यसलाई के गर्नु हुँदैन, नहल्लाइकन, यसलाई हल्लाउन पाउनु हुँदैन। नहल्लाइकन बिन्दु बी मा मैले यसरी राखेँ। बी मा राखिसकेपछि फेरि यही रेखामा यसरी खिचे। अब ल हेर्नुहोस्, अघि मैले कहाँ राखेको थिएँ, ए मा, फेरि कता राखेँ, बी मा। यसलाई नहल्लाइकन तपाईले ए मा जुन साइजले काट्नुहुन्छ बिन्दु बी मा राख्दा पनि त्यो साइजलाई तपाईले घटबड गराउनु हुँदैन। घटबड नगराइकन गराउनु पर्छ। अब त्यसपछि तपाईहरूले ए र बी लगाउनु भयो। ए र बी लगाइसकेपछि अब यतापट्टि काटियो, यतापट्टि पनि तलपट्टि पनि काटियो यो दुईटा रेखा। काटिसकेपछि यसको नाम मैले एल भन्ने नाम दिएँ, तलपट्टि एम भन्ने नाम दिएँ र मैले यसलाई के गर्छु, एल र एमलाई यसरी जोड्छु। हेर्नुहोस् है, एल र एमलाई मैले के गरेँ, जोडेँ। हो, यो एल र एम के हो, अर्धक हो। अघि भनेको थिएँ नि, लम्बार्धक भनेको एउटा लम्ब र अर्धक। एबीसँग यो रेखा लम्ब छ, यता 90 यता 90 बनेको छ, तर एल एम के हो, अर्धक हो। यो अर्धकले के गर्यो, अब यो एबी रेखालाई यो बिन्दुमा मैले यम भनेर नाम दिएँ अथवा ओ नाम दिएँ। ल अब एबी रेखालाई बिन्दु मध्यबिन्दु केले काट्यो, ओले। यो मध्यबिन्दु हो, यो अर्धक आयो भने अब यो बराबर यो हुन्छ। एओ सँग के बराबर हुन्छ, बीओ रेखा एक आपसमा बराबर हुन्छ। र हामीले एउटा, अनि यसलाई तपाईले धेरै लामो भयो यसरी मेट्दिनुस्, यसलाई पनि यसरी मेट्दिनुस्। अब हामीले के बनायौँ, एउटा लम्बार्धकको रचना गर्यौँ। यसरी हामीले लम्बार्धकको रचना गर्यौँ। बुझ्नुभयो कसरी लम्बार्धक बनाउने है त? अब गराउन सक्नुहुन्छ। फेरि एकपटक सुन्नुस् कसरी बनाइयो। मैले के गरेँ भन्दा सुरुमा यहाँ केही नाप दिएको छैन, मैले 8 सेन्टिमिटरको एउटा नाप लिएँ। यसरी 8 सेन्टिमिटरको नाप लिएँ। 8 सेन्टिमिटरको नाप लिएर एउटा रेखा खिचेँ।
रेखा खिचिसकेपछि मैले के को प्रयोग गरे थिए भन्नुस् त एबी बनाइसकेपछि कम्पासको सहायताले मैले यो कम्पासको यो चुच्चुला तपाईले एकपटक यता राख्ने हो एकपटक यता राख्ने हो मैले पहिला कता राखेको थिए ए तिर राखेको थिए यसरी यहाँ राख्दा यहाँ ए मा राखेर यसरी एउटा यसरी कोरेको थिए रेखा कोरिसकेपछि अब यो चापलाई नहल्लाइकन तपाईले यसलाई बढाउनु पनि हुँदैन घटाउनु पनि हुँदैन नहल्लाइकन है स्थिर जस्तो छ त्यस्तै गरी राखेर कहाँ राख्ने बी मा राखेर यसरी कटाइसकेपछि एउटा यो बिन्दुमा गएर काटियो एउटा यो बिन्दुमा गएर काटियो काटिसकेपछि यो बिन्दु र यो बिन्दुलाई मैले स्केल राखेर के गरे जोड दिए हैन र जोडिसकेपछि यो रेखा कहाँ आएर काटियो ओ मा काटियो अब यो एबी रेखाको मध्यबिन्दु के हो ओ मध्यबिन्दु हो ओ मध्यबिन्दु भएर के गयो यालयाम रेखा गयो ओ मध्यबिन्दु भएर यालयाम रेखा जाँदा यो यालयाम के भयो अर्धक यो अर्धकको कारणले यो पूरा रेखा के भयो दुई भागमा विभाजन भयो एओ सँग बीओ के भयो बराबर भयो यसरी हामीले लम्बार्धकको रचना गर्यौं तपाईहरुले यो सँग सम्बन्धित प्रश्न पनि यसरी हेर्नुस् पेज नम्बर 6 हेर्नुस् बुकको पेज नम्बर 6 अभ्यास 1.3 हेर्नुस् है बुक पल्टाउनुस् पेज नम्बर 6 अभ्यास 1.3 मा यसरी प्रश्न दिएको छ तल दिएका नापका रेखाखण्डहरू खिच तल नाप दिएका पहिला के गर्ने रेखाखण्डहरू खिच्ने खिचिसकेपछि उक्त रेखाखण्डको रचना गर र यिनी रेखाखण्डको तपाईहरुले रचना गर्ने हो अब ए मा के बनेको छ 6 सेन्टिमिटर बी मा 8 सेन्टिमिटर सी मा 9 सेन्टिमिटर डी मा 5 सेन्टिमिटर अब ई हेर्नुस् है ई मा कति दिएको छ 7.5 सेन्टिमिटर अब तपाईले पोइन्ट कहाँ ल्याउने त यो पोइन्ट कताबाट ल्याउने त भन्ने जिज्ञासा लाग्यो होला कसरी आउँछ होला भनेर डराउनु भयो होला गर्नको लागि हेर्नुस् तपाईले स्केलमा हेर्नुस् स्केलमा तपाईको 1 2 गर्दै गर्दै 6 र 7 को बीचमा एउटा सानो धर्का काटिएको छ हेर्नुस् है यसरी मैले राखे स्केल तपाईलाई रेखा मात्र खिच्न सिकाउँछु मैले 7.5 बनेको छ 0 बाट सुरु हुँदै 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 कहाँसम्म गयो पहिला 7 बाट 0.5 यो 7 हो यो 8 हो 7 र 8 को बीचमा अर्को सानो रेखा छ जसलाई हामीले के भन्छौं 7.5 यसरी हामीले 7.5 को रेखा खिच्न सक्छौं अब यही रेखासँग तपाईले के गर्नुहुन्छ एकपटक यताबाट कम्पास राखेर एकपटक यता कम्पास राखेर लम्बार्धक बनाउन सक्नुहुन्छ त्यस्तै जी मा हेर्नुस् प्रश्न नम्बर जी मा के दिएको छ भन्दा 5 होल 1/2 सेन्टिमिटर के दिएको छ 5 होल 1/2 सेन्टिमिटर अब यो त स्केलमा हुँदैन कहाँबाट ल्याउने भन्नुहुन्छ भने यसलाई हामीले पहिला हिसाब गर्न सक्छौं यो 2 ले यो नम्बरलाई गुणन गर्ने हो जति आउँछ यो नम्बरलाई के गर्ने हो जोड्ने हो 2 ले पहिला यो 5 लाई गुणन गर्ने 2 5 10 10 मा 1 जोड्दा 11/2 सेन्टिमिटर अब 11 लाई कतिले भाग गर्नुहुन्छ 2 ले 11 लाई 2 ले भाग गर्दा 5 पोइन्ट कति आउँछ 5 सेन्टिमिटर तपाईहरुलाई यो भनेको खास कति छ त 5.5 सेन्टिमिटर अब स्केलको सहायताले के गर्नुहुन्छ 5.5 खिच्नुहुन्छ अघि जस्तै गरी यसरी स्केल राख्नुस् रेखाखण्ड खिच्नको लागि पहिला कहाँ जान पर्यो 5 मा 0 देखि मैले कति गरे 5 सेन्टिमिटर सम्म खिचे अब 0.5 छ 5 बाट 5 र 6 को बीचमा अर्को रेखा छ जसलाई हामीले के भन्छौं 5.5 यसरी 5.5 रेखा खिच्न सक्छौं यो 5.5 रेखा खिचिसकेपछि यो रेखाको यतापट्टिबाट र यतापट्टि कम्पास राखेर तपाईहरुले लम्बको रचना गर्न सक्नुहुन्छ विद्यार्थी भाइ बहिनीहरु आज हामीले के गर्यौं भन्दा समानान्तर रेखाको रचना गर्यौं लम्ब रेखाको रचना गर्यौं अनि के गर्यौं लम्बार्धक यी तीनवटा कुराको रचना गर्यौं अब तपाईहरुले आशा गरेको छु मैले सिकाएका यी तीनवटै रचनाहरू गर्न सक्नुहुन्छ र यहाँ बुकमा दिएका अभ्यासहरू मैले देखाएका अभ्यासहरू तपाईहरुले पूरा गर्नुहुन्छ भन्ने आशा गरेको छु अब आजको कक्षामा हामीले सिकेका कुरा राम्ररी घरमा प्र्याक्टिस गर्नु होला र अभ्यास गरेर आउनु होला भन्दै म आज तपाईहरु माझबाट बिदा हुन्छु हस्त धन्यवाद।